हाम्रो पार्टी एकता संयोजन समितिको बैठक आज सम्पन्न भयो। संयोजक हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीको अध्यक्षतामा बैठक बस्यो र संयोजन समितिमा रहनुभएका सबै कमरेडहरू आज उपस्थित हुनुहुन्थ्यो। अत्यन्त गम्भीरताका साथ हामीले छलफल गऱ्यौँ। पार्टी एकता सम्बन्धमा पनि हामीले चाहिँ कुरो गरेका छौँ र पार्टी एकता गर्ने सम्बन्धमा कुनै विवाद पनि छैन, प्रश्न पनि छैन, कल्पना पनि सम्भव छैन। यसको नकारात्मक ढङ्गले सोच्ने कुनै आवश्यकता पनि छैन। हामीले पार्टी एकता गर्छौँ र पार्टी एकता सम्बन्धमा अर्को बैठकमा हामीले कार्यदल निर्माण गर्छौँ। त्यसबेलासम्म त्यो कार्यदल निर्माण गर्ने गृह कार्य हामीले गर्छौँ र आज हामीले एउटा कार्यदल निर्माण गरेका छौँ। राष्ट्रिय सभा निर्वाचन र प्रदेश सभा गठन तथा प्रदेश सरकार निर्माणका सम्बन्धमा कमरेड सुभाष चन्द्र नेवाङ, शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, कमरेड रामबहादुर बादल, वर्षमान पुन, मातृका यादव रहनुभएको कार्यदल हामीले गठन गरेका छौँ र यिनै विषयहरू निर्णय गर्दै आज हामीले बैठक समापन गऱ्यौँ। हाम्रो अध्यक्ष कमरेड केपी ओली उपचार नियमित उपचारबाट फर्केर आएको लगत्तै हाम्रो संयोजन समितिको बैठक फेरि बस्छ। त्यसले पार्टी एकताका सम्बन्धमा आवश्यक निर्णय गरेर ठोस निर्णय गरेर अगाडि बढ्नेछ।